मोटो भ्लगिङ किटहरु भए चाहिँ मजाले गर्न सकिन्थ्यो छैन अब यही हो यहाँतिर मजाले बस्ने जग्गा रहेछ अब यसकै स्कुटी लिएर चाहिँ म जानु आँटेको बेप कति हानेको रहेछ नि त्यो कहाँबाट ल्याउनुहुन्छ मासु चाहिँ तपाईँहरू डिजल हाल्छ कि पेट्रोल हाल्छ भइदिएको मलाई चाहिँ टिका लाउनु हुँदैन माला मात्र लगाइदिन्छु ल कम्ती हो राम्रै छ चिप्ले दसेको हेर्नु न यसले साँच्चै बिरालोले मुसा मारेछ र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा आजको छ सबैजना ठिकै हुनुहुन्छ होला भन्ने र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया र आशा गर्छु सबैजनाको है दिवाली एकदम राम्रो गइरहेको होला हाम्रो पनि एकदम राम्रै हुँदैछ भनौँ है रुममै छौँ हामी चाहिँ है दुई भाइ मात्रै भएर चाहिँ अलिक अल्छी लाग्दो भइरहेको छ अहिले पनि रुममा अनि मैले भ्लगहरू पनि बनाएको थिइनँ किनकि प्रोजेक्टको कामहरू थियो त्योहरू मैले गर्नुपर्ने थियो र चाहिँ मैले भ्लगहरू ध्यान दिएको थिइनँ आफ्नै कामहरू गरिरहेको थिएँ ठिकै छ एनिवेज अब आज चाहिँ बनाउनै पऱ्यो किनकि अब आज हामी उता गिडाडुङ जाँदैछौँ दिदीहरूकोमा भाइ टिकाको लागि है सो ठिकै छ अब आज गाडी पनि आएको छैन एउटा यताउता गाडी घोडाहरू मिलाएर जानुपर्ने भइरहेछ मैले अघि उठेर एक दुईजना साथीहरूलाई चाहिँ कल गरिरहेको थिएँ ल हामीलाई पुऱ्याइदे यसो यता भइरहेछ भनेर ल चाहिँ भनिरहेको छ अब हेरौँ के कसो हुन्छ तर अब जाने चाहिँ अहिले नै चाहिँ होइन भरै जाने हो ठिकै छ हेर्नुहोस् दिन पनि क्या दाम भएर आज आमा ओके लु भाइ गुड मर्निङ अब यो पनि अब एकछिनमा यहाँ तल फर्स्ट काम चाहिँ के रहेको छ भन्दाखेरि अब यो चाहिँ यसको आफ्नै दिदीकोमा जान्छ यहाँ तल 8 माइलमा होइन है 7 माइल जान्छ अनि त्यहाँ गएर टिका सिका लगाएर चाहिँ आउँछ त्यसपछि चाहिँ हामी वे टु गिडाब्लिङ एउटा मात्रै होइन त्यही मात्रै होइन माथि जानुपर्छ यहीँ चाहिँ बेलुका चाहिँ हामीले म्यागी मात्रै पकाइ खायो होइन लाइक हामीले रुममा मजाले खाना पनि पकाइ खाएको छैन मैले चियाजु पाक्यो लु चियाजु खाएको हामीले हुन्छ नि केही राम्ररी खाएको छैन खानाको टुङ्गो छैन चिया खानु पनि मन पर्नु छोड्यो हामीलाई हो अनि लाइक अब भात नखा कति दिन भयो भन्दा 3 दिन हो 3 दिन हजुर अब एकछिनमा ह्याप्पी दिवाली तपाईँहरूलाई पनि त्यही त अब आज ढोका गरेर चाहिँ मासु भात बजाउनुपर्छ अघि दिदीलाई कल गरेको थिएँ दिदीले चाहिँ रिसिभ गरेर अनि डल्लोलाई गरेको थिएँ उनीहरू पनि अब भाइटिकाको लागि यताउता प्रिपरेसनहरू गर्दो रहेछ मासु पकाइराखेँ भनेको थिएँ चलु अब हामी पनि यताउता साराक्षिनिक पार्छौँ फर्स्ट अफ अल रुमहरू त्यसपछि नुहाइदिए गर्छु अनि त्यसपछि भएछ अब सुबोध मात्रै जान्छ होला तल म यताउता स्कुटीहरू मिलाउँदै गर्छु अनि त्यसपछि चाहिँ जानुपर्छ गिडाब्लिङ अनि है हामीले एउटा नयाँ कुरा किनेको छौँ है हिजो के हो भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् न हामीले यो टोपी किनेको छौँ यो सुबोधको यो मेरो कस्तो लाग्यो हाउ इज दिस टोपिज गाइस तपाईँहरूलाई मन पऱ्यो भए भन्नुहोस् कमेन्ट गर्नुहोस् म नेक्स्ट टाइम दोकान देखाइदिन्छु कहाँनिर किनेको भनेर यहाँनिर मिठाईहरू पनि ल्याइदिएको थियो मलाई है दिदीहरू भेट्न आउनु भएको थियो भन्दा पनि बजारमै भेटेको थिएँ सिक्किमको दिदी हुनुहुन्थ्यो है उहाँले मिठाईहरू ल्याइदिएको थियो यो जुस रहेछ सेलिब्रेसनहरू ल्याइदिएको थियो केहरू थुप्रो ल्याइदिइरहेको छौ एउटा सेलिब्रेसन त हामीले सुबोध र मैले हिजो फुटाएर खाइदिइहाल्यो हो अन्त भन्छ कि थ्याङ्क यू सो मच दिदीलाई पनि दिदीको एकदम बिजी सेड्युल थियो तर पनि अब अस्तिदेखि भेट्ने प्लान थियो नि त फाइनली भेट्यो एकदम रमाइलो भयो एकैछिन भेट्नु पाएँ अब गाडीले गर्दाखेरि हतार भएर तर पनि रमाइलो भयो ओके र गाइस है मैले स्कुटीको चार्जहरू पनि सबै मिलाइसकेँ अन्त खासमा चाहिँ एक दुईवटा साथीहरूलाई भनेको थिएँ अब उनीहरू चाहिँ अलिक नभ्याउने रहेछ होइन त्यहाँदेखि मैले फर्स्ट चाहिँ प्रहलादलाई कल गरेँ प्रहलाद चाहिँ यता टिका लाउनु लागि यता मल्ली गएको रहेछ होइन तर उसले भन्दै थियो ऊ यता कालिम्पोङ आइपुगिसकेर चाहिँ स्कुटी लानु होइन त्यहाँदेखि भोलि ल्याइदिनु भन्दै थियो प्रहलादले होइन त्यहाँदेखि मैले ल भनेको थिएँ अनि मैले फेरि अर्को एकजना साथीलाई पनि बिहान कल चाहिँ गरिरहेको थिएँ होइन अनि त्यसले कल ब्याक गरेछ अनि त्यसलाई स्कुटी मागेँ अनि त्यो चाहिँ यहाँ तल 5 माइलमा रहेछ आउनु भन्दैछ ल्याउनु है स्कुटी ल्याउनु चाहिँ म 5 माइल जानुपर्ने भएर आज सुबोध पनि यहाँ तल 7 माइल गइसक्यो टिका लाउनु अब म चाहिँ यताउता गरेर रेडी सेडी भएर सानाकसिनिक पारेर 5 माइल जान्छु 5 माइल गएर स्कुटीहरू लिएर चाहिँ आएर चाहिँ वे टु गिडाब्लिङ है प्रहलादलाई पनि धेरै धेरै धन्यवाद है उसले एकै वचनमा लैजाऊ भन्यो होइन अब हुन्छ नि आफ्नो गाडी घोडा होइन स्कुटीहरू अर्को रिक्समा यसो छोड्नु अब कस्तो हुन्छ होइन तर अब उसले एकै वचनमा दिन्छु भन्यो एनिवेज थ्याङ्क यू सो मच प्रहलाद हेर्दैछौ भए पनि है अनि यहाँ अर्को मेरो साथी ल्याङजोमले चाहिँ मलाई स्कुटी दिइरहेको छ त्यसले पनि एकै वचनमा होइन मलाई पनि धन्यवाद है अब के गर्नु अब केही दिनु नसके पनि त्यसले स्कुटीमा तेल चाहिँ हालिदिन्छु यो दिदीले हिजो ल्याइदिनु भएको थियो है अलिक दबाई जस्तो हुँदो रहेछ तर हेल्थको लागि चाहिँ लाइक राम्रो होला यो रेड ग्रेपले बनिएको रहेछ ठिकै छ यही खाएर चाहिँ अब म
जान्छु ओके र अहिले चाहिँ म यहाँनिर कोर्टको छेउमा आइपुगिसकेँ अब चाहिँ म सिधै यहाँ तल 5 माइल जान्छु 5 माइल गएर साथीलाई भेटेर स्कुटीहरू रिसिभ गरेर सुपतलाई फेरि पनि एक खेप कल गर्छु है अघि पनि मैले कल गरेँ कि त्यसले कलै रिसिभ गरेन अब पूजाहरू केहरू हुँदै थियो होला ती छिटो गरेर गइहाल्नुपर्छ किनकि अघि दिदीले कल गर्नुभएको थियो भोकै छु म छिटो आइजाऊ भन्नुहुँदैछ लाइक अब यस्तो हुँदो रहेछ लाइक अब यो जबसम्म भाइ टिका लगाइदिँदैन तबसम्म चाहिँ खाना खानु हुँदैन लाइक त्यो व्रत टाइपको बसेको हुँदो रहेछ नि त दिदी बसिरहनु भएको रहेछ त्यही भएर भोकै छु भन्नुहुँदै थियो छिटो आइज भन्नुहुँदै थियो ल अब है हामी यताउता गरेर छिटो गरेर जाउँ है अब कहाँ भोकै राखिरहनु उसलाई फेरि है ठिकै छ एनिवेज फेरि पनि सबैजनालाई ह्याप्पी दिवाली र ह्याप्पी भाइ टिका भनौँ न है अब आज भाइ टिका हो अब कतिजना रमाइलो भइरहेको होला है कहाँ कहाँ घरतिर रमाइलो खदा सदा माला भइरहेको होला सो एनिवेज सबैजनालाई टेक केयर स्टे सेफ है योपालिको दिवालीमा तपाईँको घरमा धेरैभन्दा धेरै ब्लेसिङ आओस् है अहिले चाहिँ म यहाँनिर है ल्याङजमकोमा आइपुगिसकेँ मेरो साथी सानोको आयो भन्छ न यहाँ अब यसकै स्कुटी लिएर चाहिँ म जानु आँटेको ठिकै छ अब प्रार्थना गर्दै बाटोमा केही दुर्घटनाहरू नहोस् सेफली गरेर तेरो स्कुटी नयाँ स्कुटी पनि सेफली आओस् ओके ल अब यो चाहिँ मेरो सानैदेखिको साथी अब हामी त दार्जिलिङ मिरिकमा पढ्दाखेरि सानैदेखि सँगै खेलेको हुर्केका अब धेरै मेमोरिजहरू छ हाम्रो है यादहरू धेरै छ अब बदमासहरूदेखि लगेर सबै सँगै गरेको होइन अन्त यही पालि भेटेको अस्ति भर्खर मैले कालिम्पोङ कलेजमा यसलाई भेटेको अन्त नम्बर लगाइरहेको थिएँ ठिकै साथीको स्कुटी रहेछ अनि चाहेको बेला आज भनेको थिएँ एकै वचनमा दियो तँलाई पनि धेरै धेरै धन्यवाद तँलाई पनि के परेको बेला म देन टु देन हाजिर भइदिउँ ल लु अलिक निकाल्दैन स्कुटी चाहिँ बेप कति हानेको रहेछ नि त्यो त्यहाँ यहाँनिर सुँगुर दोकान रहेछ सुँगुरको मासुको है यिनीहरूको यहाँनिर अङ्कलले बोलाउनु हुँदैछ हेरौँ न हेलमेट पनि दामी पाइदिएँ मैले यहाँ हेर्नु न क्याप टाइपको आर्मी हेलमेट अरे हो कि मासु चाहिँ लु प्योर लोकल प्योर घरको हजुर ए कसरी किलो छ हौ यहाँ 250 भाइ 250 किलोको हजुर यहाँ चाहिँ अक्को हुनुहुन्छ लु तपाईँलाई पनि भ्लगमा स्वागत छ है अन्त कति वर्ष जस्तो भयो तपाईँहरू खोल्नु भएको अहिले मेरो यो त पुरानो दोकान हो तर मैले चाहिँ गरेको 3 वर्ष हुन लाग्यो एकदम कहाँबाट ल्याउनुहुन्छ मासु चाहिँ तपाईँहरू म सबै यता लोकल गिडाप्लिङबाट ल्याउँछु तन्याङबाट हजुर समथार ए यो त बस्तीहरूबाट मात्रै 27 माइल नजोक यता म त बस्तीको एकदमै प्योर दामी रहेछ नि बिक्री राम्रै हुँदो रहेछ अहिले दसैँमा है फेरि दसैँमा अलिक बिक्री राम्रै छ अहिले यो त तपाईँहरूको लोकेसन चाहिँ कहाँनिर पर्यो यो 5 माइल टक्कै है नियर सेन्ट जोसेफ चर्च रहेछ यहाँनिर है सुँगुरको मासुको एकदमै राम्रो दोकान रहेछ एकदम प्योर लेप्चा दाजुले खोल्नु भएको दोकान रहेछ यहाँनिर हो मन लेखिरहेको छ मन भनेको चाहिँ सुँगुर भन्छ लेप्चा भाषामा हुन्छ दाजु भेट्दै गरौँ भोलितिर आउँछु ओके लु भोलितिर भएर मासु पनि किनिकन लान्छु नि म ओके हुन्छ बस्नुहोस् ल अब ढिलो हुन्छ कि फेरि अब छिटो पुग्नुपर्छ हजुर तपाईँ खास घर त गिटाबिङ पक्काङ सुनेको थिएँ नि उयो त भन्दै थियो तेल कति छ स्कुटीमा तेल ओहो लु है प्रभु सेफ राइड है सेफ राइड होस् सही सलामत पुगौँ अनि फर्कौँ त्यही हो ल भाइ थ्याङ्क यू धेरै पनि ल अहिले चाहिँ म यहाँनिर है पेट्रोल पम्प आइसकेँ अनि यहाँनिर अब यसलाई तेलहरू हालिदिइहालेको है अब तेल सेल हालेर चाहिँ अब सिधै बजारमा गएर सुभाषलाई कल गर्छु अनि त्यो आएपछि चाहिँ जानुपर्छ 200 कै त ओके त्यस्तो आइडिया छैन डिजल हाल्छ कि पेट्रोल हाल्छ भइदिएको मलाई चाहिँ र अहिले चाहिँ म यहाँ डिटी आइपुगिसकेँ अनि क्या मजा आइदियो हुन्छ नि यो स्कुटीको तान हेप्पी रहेछ ठिकै छ अनि भर्खर मैले सुपरलाई कल गरेको थिएँ त्यो अहिले तलै खानाहरू खाँदै रहेछ त्यही भएर चाहिँ म एकछिन टाइम छैन एकछिन रुम गएर हुडी लगाइकन आउँछु पुरा जाडो चाहिँ ओभर जाडो हुने रहेछ भरे झन् चिसो हुन्छ उता गिटारबिङतिर हो त्यही भएर हुडीहरू बोक्छु अनि भएछ अब त्यसको लागि एउटा यहाँ पर कल्याण दाकोबाट हेलमेट पनि लिएर आउँछु कल्याण दालाई कल गरेको रिसिभै गर्नु भएन ठिकै छ हेरौँ अब के कसो हुन्छ अब म फर्स्ट अफ अल चाहिँ रुम जान्छु रुम गएर चाहिँ हुडी सुडी लगाएर चाहिँ आउँछु डिटी यस्तो छ आज बजार खाली छ है अब चाहिँ तातो भयो क्या अनि यहाँनिर एउटा हुडी बोकिदिइरहेको छ सुबोधलाई पनि हो त्यो पनि अब बजारतिर निस्किँदै होला अब म ठिक्कै बजार जान्छु अनि बजार गएर भेटेर चाहिँ छिट्टो जानुपर्छ छिट्टो भन्दा यस्तै ढिलो भइहाल्छ क्या यताउता गर्दा र अहिले चाहिँ मैले सुबोधलाई भेटेर यहाँ तल पुदुङ फाटक आइसकेँ हामी है अनि यसलाई यो हुडीहरू ल्याइदिएको थियो यो हुडीहरू लगाएर चाहिँ अब तातो भएर म हेलमेट खोलेको पुरा चिसो भयो कि कान टोपी सोपी लगाएर जानुपर्छ अब अन्त अब त्यही हो बाटोमा म राइड गरिरहेको हुन्छ त्यस्तो भिडियो रेकर्ड गर्नु पाउँदैन अब म यहाँलाई फोन दिन्छु यसलाई टाइममा टक सिनेमेटिक सर्ट्सहरू निकालिदिन्छ त्यसपछि चाहिँ एउटा डेस्टिनेसन पुगिसकेपछि चाहिँ हामी त्यहाँ रोकेर फेरि अलिक यताउता तपाईँलाई देखाउँछु है
अहिले चाहिँ हामी एकछिन यहाँ रेलीमा रोकिरहेको छौँ खाजा खानको लागि मलाई चाहिँ भोकले साह्रो पार्दै क्या हुन्छ नि जिउमा तागतै नभएको जस्तो भइदियो यहाँ हेर्नु नि रेली पुल चाहिँ यस्तो छ है आमा डल्ले खोर्सानीहरू सुकाएर आएर रहेछ हो यहाँतिर मजाले बस्ने जग्गा रहेछ बाटोको कन्डिसन चाहिँ एकदम खराब रहेछ आएको चारो अब जिन्दगी सरर मोटर गाडीमा अब जिन्दगी सरर मोटर गाडीमा बुझ्नेले बुझी जान्छ भेट्नेले भेटी जान्छ देख्नेले देखी जान्छ देखिहालिस् सोधे है अनि के रहेछ चढो चाहिँ भुटी नलागेको भए चाहिँ मेरो बिजोक कुरेदो रहेछ मेरो पनि बिजोकै हुन्छ अगाडिकोलाई भेट्छ नि फेरि चिसो चाहिँ मलाई भेट्दैन कि त्यस्तो तेरो छिट्छ कि एनिवेज मजा आइरहेको छ गाइस तपाईँहरूलाई पनि हाम्रो यो राइड मजा आइरहेको होला भन्ने आशा गर्छु त्यही हो फिल भइरहेको छ है मोटो भ्लगिङ किटहरू भए चाहिँ मजाले गर्नु सकिन्थ्यो छैन अब यही हो के गर्नु जो अब बिस्तारै अलिअलि भए पनि हल्लिन्छ होला एडजस्ट गरिदिनुहोस् होला गाइस है खाल्टै खाल्टा छ अन्त बाटो माइकहरू भए पनि मजाले आवाज आउँथ्यो होला छैन के गर्नु एडजस्ट गरिदिनुहोस् है गाइस लेट्स गो अब चट्टले भएर बोलेर भए पनि सुनाउँछ तर क्या दामी भ्यू देख्दैछ गाइस यहाँ हेर्नुहोस् न अम्बो आकाश क्या दामी देखिरहेछ ओके र हामी चाहिँ यहाँनिर लोले आइपुगिसक्यौँ लोले स्कुलको छेउमा अनि यहाँनिर यस्तो दामी भ्यू देखिरहेछ कि त्यही भएर चाहिँ हुन्छ नि मलाई रोक्नु करै लाग्यो क्या अम्बो हेर्नुहोस् न घाम क्या दामी देखिरहेछ सो ब्युटिफुल रात पाउनु आँटिसक्यो अब छिटो छिटो जानुपर्छ भोकले मर्नु आँटिसक्यो होला ती पनि सलक्कै भइसक्यो होला तर हेर्नु दामी है दिदीहरूको हाइवेमा चाहिँ दिदीहरूको हाइवे आइपुगिसक्यौँ हामी अनि यो उकालोमा चाहिँ सुपत्ता झर्ने हिँड्ने नै अरे हाइवेमा हो स्कुटीमा नचढ्ने अरे जाँदैछ बिस्तारो कसरी लानु अन्त त्यसमा चाहिँ उफार्छ त अन्त ओइ स्कुटी 5 माइल पुग्दा चाहिँ 500 मात्रै हल्दिने हुन्छ जस्तो लाग्छ मलाई ओके र फाइनली आइपुगिसक्यौँ हामी है दिदीहरूको घर हाई नमस्ते नमस्ते अङ्कल के गर्नु हुँदैछ हौ हामी त आइपुग्यो अहिले नमस्ते अङ्कल ए के सर राम्री हो ए यसलाई उसलाई पनि भनेन भनेर फेरि मान्दै के सर राम्री देखेको ए यो उकालो स्कुटी ल्याएको कि अङ्कल झन्डै मर्यो नि हौ अम्बो यो डल्लै दुख्यो अनि अन्त यो उकालो कस्तो नलाग्दो रहेछ नि हौ ठिकै छ हौ ठिकै राम्रो देखेको ए ल गाइस जब चाहिँ हामी टिका लाउने कार्यक्रमतिर जानु आँटेको छ म चाहिँ लाउँदिनँ अब सुबलले चाहिँ लाउँछ आम्मामा झिलिली क्या साह्रो झिलिमिली हौ अदी कालिम्पोङपट्टि यहाँ बलेको देख्दै थियो यो तपाईँहरूको घर पो रहेछ त हौ बेहोस भइरहेको होला फेरि कोही ए दिदीले अस्ति भिडियो कलमा देखाउँदै थियो युकेलीले झन् हामीले आलो भेटायो सबसे फर्स्ट बिहानै अब उयो त टिका लाउनु हुँदैन माला मात्र लगाइदिन्छु ल यो ठुलो हो यो ठुलो राजा भन्दा राजा हो नि ठिकैको त अहिले बहिनीले पनि त्यही खुवाउनुपर्छ कहाँ गुटुक गुटुक सर्दी लागेर कस्तो भइसक्यो नाकहरू चुलास्तो बिमार साँच्चै म बिमार होला जस्तो भइरहेको छु केटीहरू बेसी नखेला
फिल्टर हालेर झुकाउँछस् आज केटीको फिल्टरमा लगाइराख्नु त लिपस्टिक वाला कुकुरवाला पप्पीवाला होइन तिमीले आशीर्वाद दियो कि मलाई ढालेको ह्यापी कुकुर तिहार नाप्यो मलाई नापेन हौ ल थ्याङ्क यू लगाएर हिजो डुल्दै थियो हामी थ्याङ्क यू चोर्ने बानीहरू बाहिर होइन होला त्यति साह्रो दाम बुहारी नउठाउने लामो बाँचेको बिस त कम्ती हो खानुपर्छ डुल्नु मलाई नि ढोकौँ यो खोल्दा हुन्छ अब कहाँ हौ भारी भन्दा मुन्टो जस्तो बोला जस्तो भयो खुट्टा छु यहाँ उसलाई पनि ढोक्नु पर्ने सबलाई God bless you. छैन थ्याङ्क यू वाट इज दिस थ्याङ्क यू फेभरेट लु जा यसरी सिधै बनाइदिन्छ जा भाइ चाहिँ कस्तो रिस उठ्दै यो बेचेको न यो जुने माम लगा न सबै लाउनु पर्ने राम्ररी काम गर्नु अन्त राम्रै छ हौ म देख्दैछु म पाराबाट राम्रै छ अलिक चाहिँ बढ्नु पर्ने हाइट पनि त्यही हो त्यो चाहिँ मेन हो हाइट चाहिँ मेन हो राम्रै छ यत्रो लाउँदैन हो भाइ टिक टिक मात्रै लगा भनेको त मैले तँलाई ठिकै छ टिक टिक छ अन्त कसैको नजर नलागोस् भाइ कस्तो भयो भाइ यसले कस्तो लगाइदियो भन्दा होइन मेरो सबदेखि थाहा पाइहाल्छु अम्बो यसको त डल्लै हाल्नुपर्ने रहेछ स्पार्कल चाहिँ तर यसरी खनाउनुपर्छ बेसी छ नि त तपाईँको निदा डल्लै पर्दैन भइहाल्छ पर्दैन त्यो त बेसी खनाउने टिक टिकको लगा भनेको त स्पार्कल मात्रै हालिदिन्छु आँखा चिम गरे ल यहाँ किचनमा चाहिँ अब है खानाहरू पाक्दै रहेछ यहाँनिर चाहिँ माछा पकाउनु भएको छ यो चाहिँ हाम्रो आन्टीले पकाउनु भएको हेलो आन्टी हाउ आर यु ठिकै हुनुहुन्छ एकदम ठिकै छ धेरै टाइम बाद है मेरो भ्लगमा लु तपाईँलाई पनि स्वागत छ फेरि हा बाइ अरे ए बाई बाई भन्छ नि न यहाँ माछा छ अनि यहाँनिर चाहिँ ए बिन्ताजीको लागि सब्जी पाक्दै रहेछ हो यहाँ चाहिँ कुखुराको मासु सबैजनालाई आज यहाँनिर रहेछ नि त खाना त्यस्तै सुँगुरको मासु सला सुँगुरको मासु याम छ खोइ यो चाहिँ मछली माछा पनि रेडी भइसकेको छ भिडियो चिसो हुँदैन अहिले उयो चुपमा हाली खानुपर्छ भात चाहिँ अब कुकरमा आम्मामामा उयो जत्रो कुकर रहेछ फेरि हेर न दिलाई मलाई कस्तो मजाले टिका लगाइदियो यहाँ हेर्नु न कस्तो दामी देखिरहेको छ तपाईँ हावाको यस्तो सेपमा कस्तो मजाको लभ सेपमा आइरहेको छ त्यस्तो चाहिँ आउँछ टिका राम्रै छ आन्टी टिका कस्तो डिजाइन फेरि दामी अरे कस्तो डिजाइनमा हाल्थ्यो यहाँ हेर्नु त कस्तो डिजाइनमा बसी बसी खाने आदत हो क्या यिनीहरूलाई कहाँ हो अन्त बसेर त खान्छन् सबैजना मान्छे अन्त अन्त खालि यसो भन्छ हेर्नु न लु म गएकै मेरो थुप्रो काम छ भिडियोहरू एडिट गर्नु चाहिँ यसो भन्छ होइन फेरि चाहिँ मलाई खाना नि सबै पाकिसकेपछि नि अन्त हामीलाई चलाउनु आउँछ अन्त मेरो काम हुँदैन अन्त के छ राम्रै देखिरहेको छ तर आज तर साँच्ची के साह्रो राम्रो साँच्ची भिडियोमा मेरो अहिले तपाईँलाई भिडियो देखाउँछ कि साँच्ची भने ल अब हामी चाहिँ खाना लिन आँटेको है अनि यहाँनिर माछा छ रोटी अनि यहाँनिर अब सब्जीहरू आउँदैछ कोही बजाउनु पनि थालिसक्यो र खानापिना पनि है मजाले भइसक्यो र अहिले यहाँनिर हेर्नुहोस् न बिरालले मुसा मारेछ यहाँ मजाको रमाइलो गीत बजिरहेछ फेरि हो लो डान्स ओहो लो पाराले ल गाइज है अब एकछिन डान्स पनि गरियो अनि अब चाहिँ सुत्न लागेको लस् त सबैलाई गुड नाइट ओके मिठा निन्द्रा लस्कर मजाले सुत्नु ल मजाले सुत्नै गर ल गुड नाइट ओके ल हाम्रो है ओछ्यानमा सबै यहाँनिर रेडी भइसक्यो अब यो त ओछ्यानमा पसिसकिहालेछ अब यो अलवेज छिटो ओछ्यानमा बस्नुमा हो
ठिकै छ ल अब हामी पनि यहाँ सुत्दिने एनिवेज चाहिँ एकदमै रमाइलो भयो आज है यात्रा पनि एकदमै राम्रो भयो सकुशल साथ आइपुग्यो थ्याङ्क यू सो मच गडलाई पनि है अनि मेरो सबै साथीभाइहरूलाई एकदमै धेरै धन्यवाद है अब मैले कतिखेप भनिसकेँ हुन्छ नि लाइक मैले लाइफमा पैसा नकमाए पनि अरू केही नकमाए पनि होइन साथीहरू चाहिँ कमाएको छ कि साथीहरूको माया होइन प्लस त एनिवेज अब यहाँनिर आएर हामीले है यहाँ जुन यो भाइटिकाको रीतिरिवाजहरू मनायौँ है तपाईँहरूलाई मन पर्छ होला भने आज गर्छु है त्यो अब टिका नलाए पनि जुन यो एउटा के भन्छ कल्चर छ त्यसलाई चाहिँ हामीले फलो गऱ्यौँ नेपाली ट्रेडिसनलाई सो एनिवेज यसलाई नेगेटिभली चाहिँ नलिनुहोस् लाइक अब म क्रिस्चियन भएर पनि यहाँ आएर यो भाइटिका मनायो टिका लगायो यस्तो चाहिँ नसोच्नुहोस् किनकि अब कतिको पोइन्ट अफ भ्यू त्यही हुन्छ अब लाइक त्यस्तै भनिरहेको हुन्छ होइन अझै लाइक केसमा पो है के खेल्दा पो पूजा बेलुका पूजा घुम्नु जाँदा ए लाइक शिवरा ए विश्वकर्मा पूजा हो यो घुम्नु जाँदा पनि है किसिम कमेन्टहरू आइरहेको थियो त्यतिखेर पनि तर मैले कसैलाई केही भनेन होइन लाइक त्यसको एक्सप्लानेसन चाहिँ दिएँ के हो कसो भनेर तर पनि केही चिज भनेर भनिरहन्छ अब बुझ्नेले बुझिहाल्छ नबुझ्नेले बुझ्दैन अब कति चाहिँ सम्झाइरहनु मैले भन्ने कुरा सबै भनिसकिहालेँ है लस् त अब एनिवेज अब हामी सुत्नेछौँ अब भोलि फेरि कालिम्पोङतिर फर्किनुपर्छ हामी सबैजना है अब सुभद्र म चाहिँ स्कुटीमा जान्छ होला अन्त भएछ अब 3 जना गाडीमा जान्छ कि अब सबैलाई अब राउन्ड हान्नुपर्छ के कसो हुन्छ मिलाउला लस् त अब आजको लागि चाहिँ यति सी यू गाइज इन माई नेक्स्ट भिडियो टिल देन पिस अफ लस् त गुड नाइट ल गुड नाइट भनिदियो ल बहिनी गुड नाइट भनिदियो ओके गुड नाइट पिस अफ स्विट ड्रिम्स